मिरिक महकुमा अंतर्गत तराई को पानीघाटा चिया बगान बंद भएकोले गर्दा यहाँ को श्रमिक बालासन नदी में ढुंगा बलुआ चालेर जीविका चलाउने गर्थे। यसै क्रममा हिज 19 फरवरी शुक्रवार को दिन पानीघाटा गिरमिट लाइन निवासी शिवप्रसाद लकड़ा को 27 वर्षीय छोरा कोमल लकड़ा काम गर्न खोलामा गएका थिए, तर साझा परिसक्दा पनि घर नफर्केको कारणले उहाँको परिवार तथा स्थानीय बासिन्दाहरूले उहाँलाई खोजेका थिए। तर आज बिहानी भने उहाँको मृत शव खोलामा डुबिरहेको अवस्थामा भेटिए। मृतकको शव पानीघाटा पुलिसद्वारा उद्धार गरे पश्चात पोस्टमार्टमको निम्ति नर्थ बेङ्गल मेडिकल कलेज लगेका छन् भने पोस्टमार्टम पश्चात मृतकको शव परिवारलाई परिवारजनलाई सुम्पिने प्रशासनले जनाए। तपाईको छोरा जो यहाँ अब हिजो अहिले यस्तो अवस्थामा भेटे है, उहाँलाई कहिले देखि हराएको थियो? काम गर्दै थियो खोलामा, हराउनु त के गर्नु थियो। अनि राति घर आएको थिएन? राति घर आएको थिएन र हामी 10-11-12 बजीसम्म हामी खोज्यौँ र भेटेनौँ। यतापट्टि छ भनेर अब माथिसम्म गयौँ, यता खोला किन किन सबैतिर खोज्यौँ, भेटेनौँ। बताउँदाखेरि चाल पायौँ र आयौँ। पहिला चाहिँ कसले चाल पाउनु भयो यहाँनिर कि यहाँ रहेछ भनेर? यता काम गर्ने केटाहरूले बताए, तपाईँहरूलाई खबर दियो? खबर दियो। लगभग यो बिहान कतिखेरको कुरा हो? लगभग यस्तै 7 बजीतिरको कुरा हो। 7 बजीतिर चाहिँ उहाँ पानीमा यस्तो भइरहेछ भनेर थाहा पाउनु भयो?